नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तोयनाथ बराल। उहाँ नापी विभागका पूर्व महानिर्देशक हुनुहुन्छ। उहाँसँग आज म समग्रमा बोर्डर म्यानेजमेन्ट एन्ड सेक्युरिटी विषयको उहाँ एउटा प्राध्यापक पनि अर्थात् आर्म पुलिस फोर्सको त्यो एउटा डिपार्टको उहाँ हेड पनि भएको हुनाले यतिखेर नेपाली जन अलि दुखी छन्। अब कतिपय उहाँले अझ थप विषय स्पष्ट पार्नु होला। कालापानी, लिपुलेक र लिम्पियाधुरा जुन क्षेत्र छ, एक विज्ञका अनुसार झन्नै 372 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण भएको छ। त्यसदेखि बाहेक सीमामा अनेक क्षेत्रमा पनि यस्ता समस्या छ। नापी विभागको पूर्व महानिर्देशक सहित उहाँ बोर्डर म्यानेजमेन्ट एन्ड सेक्युरिटी विषयको एउटा प्राध्यापक भएको पनि नाताले यो अवस्थालाई कसरी हेर्नुहुन्छ, उहाँसँग के सूचना छ, नेपाली जनले जान्नुपर्ने खास विषयहरू यतिखेर यो अप्ठ्यारो अवस्थामा ती विषय लगायत समसामयिक विषयमा केन्द्रित रहेर उहाँको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म सिधै विषयमा प्रवेश गरेँ। तपाईसँग मलाई कुरा गर्दा बडा खुसी लागिरहेछ, किनभने एउटा विषयको विज्ञ मानिस नेपालीहरू चिन्तित छन्, दुखी छन्, शासक प्रशासकहरू पनि चिन्तितै हुनुपर्छ भन्ने लाग्छ। सवाल के रह्यो भने गत शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक हुँदै भारतबाट चीन जाने त्यो सीमासम्म जाने बाटोको उद्घाटन गर्नुभयो, सडक सञ्जालको। यससँगै केही महिना पूर्व भारतले जारी गरेको जुन नक्सा थियो त्यसमा नेपाल सरकारको आधिकारिक रूपमा विमति छँदै थियो। अब उनीहरू यसलाई थप वैधता प्रदान गर्ने प्रयत्नमा छन्। नेपालमा यस सवालमा सदनमा पनि ठुलो छलफल भइरहेको छ। आम नेपालीहरू, बुद्धिजीवीहरू सबै खाले छलफलको क्रममा छन्। यो विषय वास्तवमा त्यो क्षेत्र एज अ तपाईँ नापी विभागको पूर्व महानिर्देशक भएको नाताले त्यो क्षेत्रलाई तपाईँले कसरी बुझ्नु भएको छ? मैले यहीँबाट कोट्याएँ। यसपछि म क्रमशः बिस्तारै सबै विषय चाहिँ आज म आम दर्शकलाई त्यो सुसूचित गराउने प्रयत्न गर्नेछु। कृपया। धन्यवाद जीवरामजी। यो टेलिभिजनलाई धन्यवाद, मलाई आमन्त्रण गर्नुभयो। विषयवस्तु अहिलेको भन्नुभयो चिन्तित नेपाली जनता। म आफू पनि धेरै दुखित पनि छु र चिन्तित पनि छु। र विषयमा प्रवेश गर्दा कालापानी, लिपुलेक, लिम्पियाधुराको विवाद नयाँ अवश्य नै होइन, पुरानो हो। र यसमा हामीले धेरै अध्ययन अनुसन्धान पनि गरेका छौँ। नापी विभाग पनि यसमा धेरै अनुसन्धानमा संलग्न भएको संस्था हो र अहिले पनि नापी विभागको लिडरसिप यो विषयमा राम्रो जानकार हुनुहुन्छ। नक्सा त चुस्त दुरुस्त छ होइन पहिलेदेखि नै? नक्साको विषयमा कुरा गर्दा जुन बेलामा सुगौली सन्धि भयो, सुगौली सन्धि ब्रिटिस इन्डिया सरकार र नेपाल सरकारको बिचमा 1816 मार्च 4 तारिकमा भएको सन्धि हो। र त्यो सन्धिले अरू कुरालाई म लिन्न, सन्धिको धारा 5 ले निर्देशित गरेको नेपालको सिमाना काली नदीदेखि पूर्वको भाग नेपाल हो। पश्चिमतिर नेपालको सरकारले, महाराजाले कुनै दाबी गर्न पाउने छैन भन्ने स्पष्ट चाहिँ नि उल्लेख भएको। सुगौली सन्धिको त्यसैलाई मूल आधार त्यो मूल आधार हाम्रो यो सिमानाको मूल आधार त्यो हो। र त्यसले काली नदीलाई सिमाना मान्यो। अब काली नदीलाई सिमाना मान्यो, त्यो काली नदीको मुहान कुन हो भन्ने त्यो सन्धिको दफामा उल्लेख भएन। त्यसको फाइदा लिएर विभिन्न ट्रिब्युटरिज, सहायक नदीहरूलाई नामाङ्कन गर्दै विभिन्न कालखण्डमा धेरै नक्साहरू प्रकाशित गर्दै गयो। ब्रिटिस इन्डियाले पनि र सर्वे अफ इन्डियाले पनि। ब्रिटिस गइसकेपछि पनि त्यो गर्दै गयो। र हामीसँग स्पष्ट हाम्रो खोजमा म पनि
ब्रिटिस लाइब्रेरी लन्डनमा गएँ, इन्डिया सेक्सनमा 2 पटक गएँ, लामै अध्ययन गरेँ, लाइब्रेरी अफ कङ्ग्रेसमा पनि गएँ। त्यहाँ नक्साभन्दा डकुमेन्ट धेरै छन्। ती सबै अध्ययन गर्दाखेरि के निष्कर्षमा पुगेँ म भने काली नदीको उद्गमको बारेमा चाहिँ अलिक क्लियर गरिदिनु कृपया। उद्गमको बारेमा के निष्कर्षमा पुगेँ भने यो जल विज्ञान हाइड्रोलोजिकल साइन्स को अध्ययन गर्दा इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपलले नदी सिमाना छ भने सबभन्दा ठुलो भोल्युम भएको मूल नदीलाई नै त्यो नदीको नाम मान्न आवश्यक छ भन्ने निर्देशित गरेको। अर्थात् उद्गम त्यसैलाई मानिनु पर्छ। उद्गम ठुलो जहाँबाट ठुलो निस्केको छ त्यसलाई उद्गम। त्यही ठुलो नदी, ठुलो ट्रिब्युटरी, सबभन्दा मेन ट्रिब्युटरी जुन हो त्यहीबाट निस्केको मान्नुपर्छ भन्ने कुरा स्पष्ट छ। त्यो इन्टरनेसनल नर्म्स अनुसार पनि अथवा त्यो ढङ्गले। अब त्यसले अहिले हामीले हाइड्रोलोजिकल स्टडी पनि भइसकेको अवस्था छ र त्यसमा काली नदी मुख्य नदीको उद्गम स्थल जोलाङताल लिम्पियाधुरा स्पष्ट देखिन्छ मेरो अध्ययनमा है। अरू साथीहरूले के अध्ययन गर्नुभएको छ त्यो आफ्नो ठाउँमा होला। अब अहिलेको विवाद के हो? भारत सरकारसँगको विवाद, नेपाल र भारतको सीमा विवाद जुन अहिलेको हेडिङमा राख्नु भएको छ। त्यो विवाद के हो भने सीमा नदीको उद्गम स्थलमा विवाद भयो। 3टा विवाद छ। एउटा लिम्पियाधुराबाट निस्केको, एउटा लिपुलेकबाट निस्केको, एउटा साधारण खरे झरनाबाट निकालिएको कालीको मन्दिर बनाएर ल्याएर मूल काली नदीमा मिसाइएको। भारतले चाहिँ कुन हो भनेर उसले प्रेरित यो हो भनेर देखाउने प्रयास गरेको छ। भारतले देखाउने भनेको प्रयास कालापानी क्षेत्रलाई भारततर्फ पारेर त्यो एउटा झरनाबाट निकालेको नदीलाई झरनालाई त्यसलाई काली नदी हो भनेर देखाउने प्रयास गरेको छ। र हाम्रो वार्तामा हामी बस्दाखेरि पनि त्यसमा अनेक चाहिँ नि नक्साहरू ल्याएर देखाउने प्रयासहरू गरेको छलफल प्रशस्त भएको थियो यहाँकै कार्यकालमा। मेरो कार्यकालमा नि प्रशस्त छलफल यसमा भएको पनि हो, नभएको होइन। हामीले पहिलादेखि चुप लागेर बसेको भन्न मिल्दैन, जनतालाई सुसूचित गर्नै पर्छ। अब यसमा हामीले गर्दाखेरि के भयो भने उनीहरूले 1827 फेब्रुअरी 1 1 इन्च बराबर 4 माइलको नक्सा ब्रिटिस इन्डियाले नै निकालेको हो। सर्वे अफ इन्डियाको अप्रुभलमा निकालेको नक्सामा काली नदी लिम्पियाधुराबाटै आएको नदीलाई काली नदी भनेर लेखिएको छ। अब 1856 मा पनि काली नदी लिम्पियाधुराबाट आएकै देखाइएको छ। अब फेरि 1850 को बिचमा आएर फेरि लिपुलेकबाट आएको ट्रिब्युटरीलाई काली नदी भनेर लेखिएको छ र लिम्पियाधुराबाट आएकोलाई कुटियाङ्दी भनेर लेखिएको छ। अनि ती दुईटैलाई अब ती दुईटैलाई ओभररुल गरेर अब यता आएर एउटा सानो झरना भनौँ त्यसलाई चाहिँ नि पोखरी बनाएर कालीको मन्दिर बनाएर यो हो काली नक्कली खडा गरिदियो। अब पछि निर्माण गरेकोलाई त हामीले के भन्ने, अब त्यो चाहिँ नि प्राकृतिक होइन नि। त्यसले गर्दाखेरि त्यो 3टा चाहिँ नि मुहान देखाइयो। र प्राविधिक लेभलमा हामीले कुरा गर्दा स्पष्ट रूपमा भन्नुपर्दा एकदम कृपया हामी यसमा सहमत हुन सक्दैनौँ भनेर हाम्रो स्ट्रङ स्ट्यान्ड चाहिँ नि हामीले राख्यौँ। तपाईँहरूले राख्नु, त्यसमा उनीहरूको भनाइ के थियो? उनीहरूको भनाइ के छ? होइन, त्यति बेलाका नक्साहरू शुद्ध किसिमले बनाउन सकिएन, त्यति बेलाको प्रविधि शुद्ध थिएन। अब अहिले पछि आएर नयाँ यन्त्र उपकरणहरू आए सर्वेका र हामीले कन्ट्रोल पोइन्टहरू राखेर नयाँ प्रविधि अनुसार सर्वे गर्दै जाँदाखेरि सुगौली सन्धिकै आधार लिएर जाँदाखेरि पनि हामीले चाहिँ नि यो धारमा यसरी चाहिँ नि यो नदी चाहिँ निको उद्गम स्थल यसलाई मान्नुपर्छ भन्ने किसिमका 1879, 1865 देखि 69, 1879 त्यसपछि कैयौँ नक्साहरू पब्लिकेसनमा उहाँहरूले ल्याए। कुमाउ गढवालका नक्साहरू, प्रशस्त नक्साहरू फिँजाएर उहाँहरू बस्नुभयो। भनेपछि हामीले कुनै पनि मान्यता दिँदैनौँ। इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपलमा
जबसम्म दुईटा देशले सही गरेको नक्सा हुँदैन त्यो मान्य हुँदैन हो। सुगौली सन्धि अनुसार चाहिँ दुवै देशले हस्ताक्षर गरेको नक्सा छ होइन? दुवै देशले नक्सा गरेको नक्सा चाहिँ नि हामीलाई उपलब्ध छैन। हामीलाई उपलब्ध छैन किनभने हामीले धेरै कोसिस गऱ्यौँ, नापी विभागबाट पनि, मभन्दा मेरा अग्रज महानिर्देशकहरूले पनि धेरै प्रयास गर्नुभयो, त्यो क्षेत्रको नक्सा उपलब्ध गराइएन। हामीलाई समुच्च अन्य क्षेत्रको सीमाका नक्साहरू सबै उपलब्ध गराइयो र त्यो क्षेत्रको नक्सा हामीलाई उपलब्ध गराइएन। किनभने 1953 देखि 65 सम्ममा नेपालको पुरै टोपोग्राफिक नक्सा भारतले गरेको छ, सर्वे अफ इन्डियाले। त्यति बेला हामीसँग प्रविधि भएन, भारतले गर्यो, नक्सा बनायो, हामीलाई त्यो पनि त्यति बेला तत्कालको शाही नेपाली सेनामा उपलब्ध गराइएको नक्सा हो। त्यहाँबाट नापी विभागले पछि लिएको नक्सा हो। लिँदाखेरि हामीले त्यो नपाएपछि त्यहाँको नक्सा चाहियो भन्दै हामीले धेरै प्रयास गऱ्यौँ। हामीले ब्रिटिस लाइब्रेरी लन्डनमा पनि खोज्ने प्रयास गरौँ, इन्डेक्समा छ, एभाइलेबल हुँदैन। अनि त्यहाँको जो चिफ हो उसलाई सोद्धाखेरि के भन्छ भने होइन यो नेपाल इन्डियाको नर्दर्न सेक्टरको बोर्डरको कलकत्तामा हुनसक्छ, नेसनल लाइब्रेरी कलकत्तामा। अनि त्यसबाट पनि नभएपछि उसले यो त ब्रिटिस आर्मीमा गयो होला, अब हामी त हरायौँ, अब हाम्रो लेभलबाट त्यो पाउने सम्भावना त भएन। नियत नै खराब भएरै दिएन भन्ने। अब त्यो चाहिँ नि लुकाइयो, नबनाएको त होइन, लुकाइयो। त्यो भएपछि हामीसँग के रह्यो त? सुगौली सन्धि मात्र रह्यो। सुगौली सन्धि डकुमेन्टेड हो, दुईटा देशले सही गरेको आधिकारिक सन्धि हो। यो विषयमा अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा अरू डकुमेन्टहरूलाई सन्धिले सबै ओभररुल गर्छ। सन्धि सबभन्दा माथि हुन्छ र त्यसलाई अनर गर्नुपर्छ, त्यसैलाई आधार मानेर स्वीकारिनुपर्छ। हामी त्यसैलाई आधार मानेर स्वीकार्नुपर्छ भन्ने मेरो मान्यता पनि त्यही छ र नेपाल सरकारको पनि मान्यता त्यही छ। अब यहाँ सवाल दुई विषय। परराष्ट्र मन्त्रीले हिजो संसदमा र सायद संसदको एउटा समितिलाई पनि जवाफ दिने क्रममा उहाँले के भन्नुभयो भने हामीसँग सुगौली सन्धिको त्यो कपी छ, त्यसकारण त्यो मूलत नक्सा हामीसँग छ र जसरी उनीहरूले सडक बनाउन थाले 2008बाट सडक बनाउन थालेको अहिले जो लिपुलेखसम्म उनीहरूले पुर्याए त्यो सरकारलाई जानकारी छ पनि उहाँले भन्नुभएको छ। र केही समय पूर्व कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो क्षेत्रमा गाभेको नक्सा पनि उनीहरूले सार्वजनिक गरेका छन्। त्यो मूलत उनीहरूले आँखा गाड्नुको पछाडि, किनभने हामीभन्दा त 22 गुणा ठुलो छ भारत, सीमा अनेक क्षेत्रमा समस्या पनि छ, त्यो एज अ तपाईँ नापी विभागको पूर्व महानिर्देशक, नापीको अलिकति विषय पनि जान्नुहुन्छ, यसको पछाडिको अरू केही कारण पनि हुनसक्छ, नियत? अब यो अलि डिप्लोमेसीको कुरा आयो, म त प्राविधिक लेभलको मान्छे हो, ठिक छ, मैले जानेको म कृपया सूचित गर्छु। यसमा उनीहरूको के थियो भने म अलिकति, किनभने पहिलेदेखि जो दाबी गरेर यहाँ त द्विपक्षीय वार्तामा नि बस्नुभयो नि, त्यसमा म बसेँ। यसमा चाहिँ नि के छ भने अलिकति इतिहासमा जानुपर्ने हुन्छ। नेपालको र चिनको सीमाको उत्तरी नाकाहरू 18वटा नाकामा भारतीय सेनाहरूको उपस्थिति थियो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा 1969मा ती सबैलाई फिर्ता गर्ने निर्णय भयो र 17वटाबाट सबै फिर्ता भए। लिपुलेखमा बसेको जुन लाइन अफ कन्ट्रोल चाइनासँगको हो, एलएसी लाइन अफ कन्ट्रोल, त्यहाँको चाहिँ नि त्यहाँबाट झऱ्यो तर कालापानीमा आएर बस्यो, आफ्नो क्षेत्रमा गएन। आफ्नो क्षेत्रमा गएन। किन गएन? त्यो उसको स्ट्राटेजिक लोकेसन भयो चाइनासँगको लाइन अफ कन्ट्रोलको एप्रोचको लागि। बहादुरी के साथ पीछे हट गया नेहरूले भने, जुन बेला ऊ पराजित भएर पछाडि हटेको अवस्थाको कुरा आयो। बहादुरी चाहिँ पछि हट गया, यो त ठिक कुरा हो। अब त्यसपछि मैले पाएको पर्सेप्सन, मेरो अध्ययनमा देखिएको चिज म भन्दैछु। अनि त्यसपछि के भयो, नेपाल सरकारको, हामी नेपालीहरूको पनि त्यहाँ आँखा पुग्न सकेन, त्यो पिठौँ पछाडि पऱ्यो।
दिएको भन्ने विषय चाहिँ होइन। त्यसमा म कहीँ पनि मैले कहीँ भेटेको एकले अर्कालाई आक्षेप लगाएर पानीमाथिको ओभानो बन्ने प्रयत्न केही कथित ग्रुपहरू लागेको आक्षेप लगाउने मात्रै हो। राजा महेन्द्रको कुरा पनि आयो, कतिपयले त्यो जोडेर बदनाम गर्ने प्रयत्न। त्यो राजा महेन्द्र चाहिँ नि जतिको राष्ट्रवादी नेता पाउन गाह्रो छ। राष्ट्र नै नरहे राजा को हुन्छ? त्यो हिसाबले बस्ने राजा हुन्। उनले चाहिँ नि त्यो गर्दैनन्। कुनै समयमा भारतको चाइनासँग लडाइँ भइरहेको अवस्थामा अहिले प्रेसर नगरौँ न त भन्नेसम्म भनेको भए त्यो थाहा छैन। नत्र ऋषिकेश शाहले यो भन्यो, उसले यो भन्यो, यी चिजहरूमा ऋषिकेशले यो भन्यो, शैलेन्द्रले यस्तो जवाफ दे, यस्तै बकितमको कुरा, यस्ता चिजहरूमा चाहिँ नि हामी जानु हुँदैन। बेतुकको छलफल पनि हो यो चाहिँ नि बेतुकको छलफल र नेपाली जनतालाई गलत सूचना हो। मैले सिधै भन्छु। त्यसो हुँदाखेरि अब अर्को कुरा आयो, त्यसरी उनीहरू त्यहाँ बसिसकेपछि उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चरहरू बढाउँदै गए। हाम्रो नेपालको प्रशासनले त्यहाँ चाहिँ नि आँखा पुर्याउन सकेन, उपस्थिति जनाउन सकेन। विकट महाविकट छ। म पुगेको छु, मैले हवाई सर्वेक्षण पनि गरेको छु त्यहाँको। बडा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नु। सबै एरियाको म आफैले हवाई सर्वेक्षण गरेको छु, आफै जहाजमा उडेको छु, 37,000 फिटमा उडेको छु म त्यहाँ। उडेर त्यो एरियाको सबै फोटोग्राफी गरेर नक्सा बनाउने काम पनि भएको छ। हामीले नगरेको होइन, तर नसकेको भन्नुपर्ने बाध्यता छ। जुन हिजो आज संसदमा परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ, हामीले यसो गर्दा गर्दै पनि यो सकिएको छैन भन्ने जुन छ, त्यही अवस्थामा हाम्रो पनि हो। त्यसरी गरिसकेको डिटेल म्याप छ हामीसँग, सबै चिज छ। तर के हो त, त्यो मोहन त निर्धारण गर्ने प्राविधिक लेभलबाट सकिएन भनेपछि के लेभलबाट जानु पर्यो? अब डिप्लोमेटिक एक्युमेन भन्छ अङ्ग्रेजीमा, डिप्लोमेटिक एक्युमेन, कूटनीतिक माध्यम प्रयोग गर्ने विषय पहल गर्नु पर्यो। त्यो दक्षता प्रदर्शन गर्नु पर्यो हामीले। त्यसको लागि के चाहिन्छ त्यो सोच्नु पर्यो। र अर्को कुरा, त्यो भइसकेपछि नेपाल सरकारको नजरमा यो आइसकेपछि पनि 2046 साल पछिकोलाई पनि निहालेर हेर्दा सक्सेसिभ गभर्मेन्टहरूले यसलाई सिरियसली टेकअप गरेको पाइएन। सरी टु से द्याट। निरन्तर त्यो जो सरकार फेरिँदै गयो त्यसले त्यसलाई त्यो रूपमा गम्भीर रूपमा लिएन। जुन वार्ताको निरन्तरता हो त्यो भइराख्नु पर्थ्यो, त्यो भएको पाइएन। र अहिले आएर डेडलक 2014मा फरेन सेक्रेटरी लेभलको मेकानिजम गठन भएको, दुईवटा प्राइम मिनिस्टरको उसमा ठिक भएको होइन, त्यो अहिलेसम्म एक्टिभेट नहुनु भनेको त्यसलाई सिरियसली टेकअप गरिएन भन्नु पर्यो कि परेन? काहीँ न काहीँ कमजोर हाम्रो पक्षको देखियो, त्यो घटनाले त्यसले देखाउँछ। अनि त्यो चिजले हामीलाई अहिलेको परिस्थितिमा ल्यायो। अब दुईटा चिज, अब म सडककोमा सिद्ध्याउनु। अब सडक बनायो भन्ने कुरा आउनुभयो नि। सडक बनाउने बोर्डर रोड अर्गनाइजेसन भारत सरकारको मिलिट्री अन्तर्गतकै हो। उसलाई यसको म्यान्डेट दियो 2005मा, तर एक्टिभेट भयो 2008मा। भेरी लो बजेट, थोरै बजेट दिएर सुरु गर भन्यो, मेरो अध्ययनले देखाएको। अब त्यसपछि 12मा अलिकति अगाडि बढ्यो, 13मा यसको इनिसिएसन बढ्यो, 14मा मोदी आएपछि मोदी त अब पिलग्रिमेजमा बढी जाने मान्छे हुनुभयो। रफ्तारमा जाने भए उनी त गुजराती परे। उनले चाहिँ नि पिलग्रिमेजको चाहिँ नि हिसाबले मानसरोवर, कल्याण मानसरोवर रुटको चाहिँ नि अपग्रेडिङ गर्नु पर्यो भन्ने भएर 14-15बाट चाहिँ नि बजेट बढ्यो। 2018मा गएर 439 करोडको बजेट सेन्सन भयो। भारू 439 करोड भारू। र त्यसले काम गर्दै आउँदाखेरि 2018को मिडतिर या लास्टतिर नेपाल प्रवेश गरे। जबसम्म भारतमा बनाउँदै थियो त नेपालले बोल्न मिल्ने कुरा थिएन। जब नेपालको टेरिटोरीमा पस्यो नेपाल बोल्नु पर्थ्यो। 2018मा बोल्नु पर्थ्यो। 2018मा बोल्नु पर्थ्यो नेपालले। त्यो रोड त्यहाँ कन्स्ट्रक्सन गर्ने होइन। जुन पब्लिक रोड पहिला चाहिँ नि घोडेटो बाटो थियो, हिँड्ने बाटो थियो, त्यहाँबाट पिलग्रिमेजहरू पहिला पनि गइराखेकै हो, 15-16 वर्ष अगाडिदेखि नै गइराखेकै हो।
त्यहाँ कस्टम छ, इमिग्रेसन छ, सबै चाहिँ नि उनीहरूको चेक पोइन्टहरू सबै बनिसकेको छ, सबै प्रशासनिक इकाइहरू बसिसकेको अवस्था छ कालापानीमा। त्यही रुटबाट लिपुलेक जान्छन् अनि त्यहीँबाट उनीहरू ताक्लाकोट, बिजनेसको सेन्टर पनि हो ताक्लाकोट, त्यसपछि मानसरोवर जाने रुट। बडा कति महत्त्वपूर्ण सूचना यहाँले मलाई दिनुभयो भने एज अ दर्शकलाई सन् 2018 मा नेपालको क्षेत्रमा उनीहरू सडक बनाउन थाले। त्यस बेला अब कसको सरकार थियो म अहिले एकदम दुविधामा परेँ। म यो 2 वर्ष अगाडिको कुरा पऱ्यो, सायद ओलीजी नै हुनुहुन्थ्यो या अरू कुनै? म त्यसमा जान चाहन्छु। तपाईँ एउटा निवृत्त कर्मचारी भएको हुनाले तपाईँ, मैले राजनीतिक विवादमा त्यो तान्न खोजेको पनि होइन कि, तर त्रुटि हाम्रो छँदै रह्यो। किन त्यसै बेलै हामीले भन्न सक्नु पर्थ्यो, त्यही पनि कमी कमजोरी रह्यो। तत्पश्चात उनीहरू त्यहाँसम्म सडक बनाइसके। अब सवाल के रह्यो भने नक्सा पनि जारी गरे। नक्सा जारी गरेको पनि धेरै महिना भयो। नेपालमा सर्वदलीय बैठक पनि बस्यो, प्रधानमन्त्री निवास बालुवाटारमा। सबै दलले त्यो हाम्रो क्षेत्र हो भनेर म्यान्डेट सरकारलाई दिए, हामी सब तयार छौँ। इभन महन्त ठाकुरजी पनि त्यहाँ उपस्थित भएर है भनेर भनिदिनु भएको छ। तत्पश्चात पनि केही भएन। अब यो जुन क्षेत्र छ नि, अब समस्या हाम्रो दुईटा महत्त्वपूर्ण पार्ट। एउटा हाम्रो क्षेत्र गयो, सबभन्दा ठुलो नोक्सान उनीहरूले प्रयोग गरे। क्षेत्र त हाम्रै हो। दोस्रो, हाम्रो अर्को आम्दानीको वान अफ द सोर्स जो नेपाल हुँदै भारतीय विभिन्न यात्रुहरू यहाँ आउँथे पर्यटकको रूपमा, अनि यहाँबाट तिब्बत हुँदै मानसरोवर क्षेत्रमा जान्थे। हाम्रो अरबौँ आम्दानीको एउटा स्रोत पनि थियो, त्यो पनि समाप्त भयो। अब के गर्ने बताइदिनुहोस् त यस्तो अवस्थामा? अब यो प्रश्न बहुत सान्दर्भिक प्रश्न आयो, इकोनोमीतिर गयो। साँच्चीकै हाम्रो पर्यटनको इकोनोमी त धेरै नै नोक्सानीमा जान्छ। त्यसलाई हामीले साँच्चीकै भन्नुपर्ने हो भने मेरो विचारमा हामीले पनि त्यो रुट प्रयोग गर्नुपर्ने हुन्छ। तर त्यसको लागि के चाहियो? ट्राइपार्टेट एग्रिमेन्ट चाहियो। चाइना, नेपाल, भारत, त्रिदेशीय सम्झौता चाहियो। 2015 को मे 15 मा जुन 41 बुँदे सहमति भयो बेइजिङमा, त्यसको 28 नम्बर बुँदामा स्पष्ट लेखेको छ लिपुलेक पासलाई एउटा ट्रेड एन्ड ट्रान्जिट भारत र चीनको बिचमा, र त्यसलाई कैलाश मानसरोवरको तीर्थयात्राको रुटको लागि पनि भनेर चीन सरकारले अनुमति दिनेमा जोड दिएको मैले बुझेको है। एकदम त्यो सही भन्नु। 2015 को मे 15 मा भएको त्यो सही नै हो। त्यो त्यही सम्झौतालाई, सहमति पत्रलाई लिएर उनीहरूले त्यो नेपालभित्र बाटो बनाउने हिम्मत गरे। नेपाललाई सोधेकै पनि छैन, या सोधेको छ कि छैन मलाई त थाहा छैन, सरकारले थाहा हुनुपर्ने कुरा हो। सोधेको भए त त्यो काहीँ न काहीँ आउँथ्यो, त्यो होइन बाहिर आउनु पर्थ्यो होइन। अब के छ अहिले त्यो बाटोको 4 किलोमिटर डाइरेक्टर जेनरल मिलिट्री अपरेसनले रोकेको छ सुरक्षाको दृष्टिकोणले, किन लिपुलेकबाट उता चाइनातिर बाटो त छैन। एलओसीमा जानलाई, लाइन अफ कन्ट्रोलमा लानको लागि त्यो बाटो छिचोलेको छैन, मैले बुझेको चाहिँ त्यो बाटो ठिक सूचना हो होइन, छिचोलेको छैन। अब मेरो एनालिसिस हो यो सूचना भन्दा, किन मैले गुगल हेरेँ 4 किलोमिटर जस्ताको तस्तै छ पहिलाको, अरू चाहिँ नि डोजरहरू लाएर बाटो बनिसकेको अवस्था छ। र अर्को पनि मैले के हेरेँ, हाम्रो घोडेटो बाटो भएको सबै उनीहरूले त्यो वाटर लग भएर त्यो हाम्रो घोडेटो बाटो बिग्रिसकेको अवस्था छ। हामीले हेरेको खोइ, त्यहाँको स्थानीय प्रशासनले पनि हेर्न सक्नुपर्ने चिजहरू हो। विकट छ, विकट त अति विकट छ। अनि अर्को कुरा म यसमा के भन्छु, त्यहाँको समुदायको कुरा सुन्नु रे, सौकी समुदाय हो त्यहाँको, उनीहरू अहिले चिन्तामा छन्। जब ती सौकीहरू नेपाली हुन् कि कहाँका? ती नेपाली, अब मैले भन्नुपर्दा नेपाली नै हुन्, तर उनीहरू अहिले नेपाली भन्नुभन्दा हामी भारतीय हौँ भन्ने रुचाउँछौँ। किनभने त्यो सुविधाका उनीहरूलाई जम्मै सुविधा हो। नक्सा पनि उनीहरूको क्षेत्रमा पारिसके, सारा खरिद नेपालको पहुँच भएन, एक्सेसै छैन नेपाल सरकार। नेपाली सरकार हामीले उनीहरूलाई त्यहाँको हाम्रो केही सहुलियत दिन सकेन।
मैले त्यहाँकै बडा दुःखको कुरा छ। त्यहाँकै स्थानीयसँग पनि इन्टरेक्सन गरेँ। म एउटा नाम पनि भन्छु, रतन भण्डारी। रतन भण्डारी, उहाँसँग पनि मैले यो विषयमा केही कुरा गरेको थिएँ। एक दिन भेट भएको थियो हाम्रो यस्तै कार्यक्रममा। अनि उहाँले पनि यो दुःख पोख्नु भएको थियो। मेरो पनि यो गुन्जीमा म गएर बस्दाखेरि मैले पनि अन्तर्क्रिया लिँदाखेरि यो उनीहरूको दुःख मैले पाएको थिएँ। रासन कार्ड दिएको छ सस्तो, उता पारिपट्टिबाट भारतबाट हामी केही दिन सक्दैनौँ। अब के छ, हाम्रो नेपाली पनि वारिपट्टि छन्, उनीहरू चाहिँ नि त्यो उनीहरूको रासन कार्डबाट रासन किनेर खाइराखेका छन्। हाम्रो वारिपट्टि नेपाली बस्नेहरू नाता त हुने भयो। वारिपट्टिको सौकी समुदायले पारिपट्टिको सौकी समुदायसँग का रासन कार्डबाट रासन किनेर खाइरहेको अवस्था छ, मैले पाएको अवस्था। एउटा दुःखको अवस्था हो नि यो। त्यसो हुँदाखेरि हामीले आफ्नो भूमिको संरक्षण गर्न नसकेको अवस्था पनि देखिन्छ विगतमा। अब यसैसँग जोड्छु म। अब सवाल के रह्यो भने त्यो जुन हाम्रो क्षेत्र हामी भनिरहेका छौँ, तपाईँको सूचनामा त्यो कति क्षेत्र हामीले यतिखेर गुमाएको अवस्था छ? त्यो त मेजरमेन्टमा 2 गऱ्यो भने 4 नै हुन्छ। सही किसिमले सूचना दिने हो भने त्यो 370, 72, 74 यो 3टा फिगर आउँछ वर्ग किलोमिटरमा। 370, 72, 74 आउँछ। मैले गरेकोमा विभिन्न मेथडबाट गर्दाखेरि त्यसले गर्दा 372लाई राखिएको छ। अब के गर्न सकिन्छ? किनभने हुन त यहाँ टेक्निकल व्यक्ति पर्नुभयो होइन, तर नेपाली एउटा हुनार नेपाली भएको नाताले अब नेपालले के गर्ने विषय? किनभने सर्वदलीय हामी कहाँ सहमति पनि भयो, सबै दल एकमत पनि रहे। तत्पश्चात नेपाल सरकारको तर्फबाट भारतसँग कसिएर वार्ता भएको कुरा भएको सुनिएन। यो लामो समय व्यतीत भएपछि अब अहिले जब राजनाथ सिंहले सडकको उद्घाटन गरे, आम सञ्चार माध्यमले जब सार्वजनिक गर्यो, तत्पश्चात चर्चा बहस छलफल हुन थाल्यो। सरकारले पत्तो पायो, हामीलाई जानकारी थियो भनेर परराष्ट्र मन्त्रीजीले भन्नुभयो, तर पत्तो पाएको थियो भन्ने कुरा हामीले चाहिँ आभास पाएनौँ। सरकारले पाएको थियो भन्ने कुरा हामीले सुन्न पाएनौँ। मिडियामा आइसकेपछि मात्रै त्यो विषयले एउटा ठुलो दबावको अवस्था सिर्जना गर्यो। अब के गरिनु पर्ला यहाँको दृष्टिकोणमा? तर यो यस्तो भयो, के भयो भने अब मेरो दृष्टिकोणमा यो मलाई कुनै आश्चर्य लाग्दैन। किनभने बाटो बनाउँदै थियो, 2 वर्ष अगाडिदेखि नेपाल पसेको थियो भने बनिसकेपछि उद्घाटन गर्छ भन्ने त त्यसै थाहा हुन्छ नि। त्यसमा आश्चर्य मान्ने त केही कुरो भएन। तर दुःख चाहिँ लाग्यो, किनभने नेपाल सरकारलाई जानकारी चाहिँ सम्म गराएको भए पनि हुन्थ्यो। यो उद्घाटन नगर भनेर हाम्रो प्राइम मिनिस्टर लेभलबाट, परराष्ट्र मन्त्री लेभलबाट टेलिफोन वार्ता पनि हुन्थ्यो भन्ने हिम्मत गरिदिएको भए हामी धेरै खुसी हुन्थ्यौँ। तर हिम्मत त सुशील कोइरालाले फोन उठाएर गरेकै हुन् नि त्यो बेलामा। 2015 को मे 15 को जुन सहमति पत्रमा सही भएको कुरा आएपछि फोन गरेर उठाएर भनेपछि त्यो कुरा गरेपछि फोन वार्ता नै बन्द भयो, सुशील कोइरालाको राजकीय भ्रमणै बन्द भयो, होइन र? भन्नु पऱ्यो नि त त्यो कुरा। हामीले त यो पार्टी ऊ पार्टी भन्ने कुरा त आउँदैन नि, हामीले त नेसनालिटीको कुरा हो। र एउटा कुरा म जोड्छु यसमा कृपया तपाईँसँग। राष्ट्रियता, म राष्ट्रवादी हुँ भन्नको लागि के छिमेकीलाई गाली नै गर्नुपर्छ र? पर्दैन, निश्चय नै होइन। त्यो मान्यता पनि हुनु हुँदैन। त्यो मान्यता राखेर वार्तामा बस्यो भने त वार्ता सफल त हुँदैन। सौहार्दपूर्ण वातावरणमा वार्तामा बस्नुपर्ने हुन्छ र आफ्ना प्रमाण दह्रो राख्नु पर्यो। र कसरी जानु पर्यो यहाँको जिज्ञासामा मैले कसरी बुझ्छु भने वार्ता अब कसरी हुनु पर्यो, त्यसमा डिप्लोमेटिक तहको विज्ञहरूलाई लिनु पर्यो। एउटा नाप नक्सा पनि राम्रोसँग हेर्ने मान्छे पनि चाहियो, विज्ञ त्यो विषयमा। अर्को चाहियो सुरक्षाको रणनीतिहरू हेरेको विज्ञहरू पनि त्यसमा चाहियो, चाहिएन र? चाहियो नि। अब अहिले संविधानले नेपाली सेनालाई पनि केही जिम्मेवारी दिएको छ, त्यतापट्टि पनि हेर्नु पर्यो। अब यी सबै चिजलाई हेरेर एउटा टिम बनाउनु पर्यो र गृह कार्य तगडा बनाउनु पर्यो र एउटा नेसनल कन्सेन्ससमा स्ट्यान्ड तयार गर्नु पर्यो। हाम्रो स्ट्यान्ड यो हो, हाम्रो प्रमाण यो हो, राष्ट्रिय रूपमा हाम्रो एउटा धारणा सम्पूर्ण रूपले र त्यो धारणालाई सपोर्ट गर्ने डकुमेन्टहरू
चाहियो। अन्तर्राष्ट्रिय स्तरमा डायलगमा बस्दाखेरि, द्विपक्षीय होस् त्रिपक्षीय होस्, डायलगमा बस्दाखेरि राम्रो तयारी नगरिकन बस्यो भने सधैँ लो प्रोफाइलमा परिन्छ। त्यो विचार गर्नुपर्छ। उनीहरूसँग हरेक डिबेटमा, हरेक पोइन्टमा कन्भिन्सिङ सपोर्टिङ डकुमेन्ट लिएर बस्नुपर्ने हुन्छ, ताकि उसले यो होइन भन्न नसकोस्। त्यस्तो अवस्थामा हामी डायलगमा बस्नुपर्ने हुन्छ। हामीले लामो समय यसै व्यतीत गरेछौँ। यहाँको सूचना बडा धन्यवाद छ, तपाईँले बडा राम्रो ढङ्गले सूचना दिइरहनु भएको छ, आम नागरिक सुसूचित भइरहनु भएको छ। अब सवाल के रह्यो भने नि, भारतको हेपा प्रवृत्ति पनि देखियो, मिच्ने नियत उसको अरू खाले पनि छ, काहीँ न काहीँ यो केही होइन भन्ने जस्तो पनि छ। राजनीति विषयमा म यहाँलाई लपेट्न चाहन्न, म एज अ विषयमै केन्द्रित रहन्छु। सवाल यो गयो भन्दा पनि अब यसलाई हामी कसरी बनाउन सकिएला र नेसनल कन्सेन्सस त हामी बनाउला, तर यो घुमेको क्षेत्रलाई यदि यहाँको आन्तरिक पक्ष र भारतको पक्षबाट मात्रै यो समाधान भएन भने अन्यत्र केही अपिलिङमा जान सक्ने पनि के त्यस्तो? त्यसमा ठिक छ, यसमा म केही कुरा जोड्न चाहन्छु। कृपया। अब जब हाम्रो त्रिदेशीय बिन्दु त्यो क्षेत्रमा हाम्रो परिभाषित भएको छैन, हामीले नेपाल चीनसँग सन्धि गऱ्यौँ 2018 साल 1961 अक्टोबर 5 मा हाम्रो सन्धि भएको छ। त्यसपछि प्रोटोकलहरू 63 मा बनेको छ। त्यसले गाइड गर्छ नेपाल चीन सीमालाई हो। अब त्यतातिर हामीले नेपाल चीन सीमा तय गऱ्यौँ। त्यो बेलामा भारत र चीनको युद्ध भइरहेको अवस्था हुँदाखेरि हामीले त्रिदेशीय बिन्दु राख्नको लागि तिनै देशको राज्य प्रतिनिधिहरूलाई समावेश हुन एकै ठाउँमा राख्न नेपाल सरकारको पहलमा सकिएन। चीन र भारत त लडाइँमै छन्, त्यो नसकिया हुनाले त्रिदेशीय बिन्दु कायम हुन सकेन र हामीले अलि वरैबाट 1 नम्बर बााउन्ड्री मार्कर भनेर राखेर चीनको सिमाना, नेपालसँगको सिमाना पूर्वतिर लाग्यौँ हामी र त्यो बिन्दु खाली नै रह्यो। अब त्यो बिन्दु स्थापित गर्ने समय आयो। त्यो बिन्दु स्थापित गर्दा, त्रिदेशीय बिन्दु स्थापित गर्दा तिनटै देशको आधिकारिक अधिकारी सरकारले, संसदले म्यान्डेट दिएर खटाउनु पर्यो। बडा महत्त्वपूर्ण विषय यहाँ भनिरहनु भएको छ। म्यान्डेट दिएर पठाउनु पर्यो ताकि उसले त्यहाँ निर्णय गर्न सकोस्। को जाने हो त्यसमा, प्रधानमन्त्री जाने हो कि परराष्ट्र मन्त्री जाने हो कि, त्यो चाहिँ नि एउटा प्लेनिपोटेन्सियरी खटाउनु पर्यो। अब यहाँ अविश्वासको अवस्था के रह्यो भने नि, चीनका राष्ट्रपति पनि केही समय अगाडि नेपाल आउनुभयो। नेपालका प्रधानमन्त्री, राष्ट्रपतिहरू बारम्बार चीन जानुभएको छ। अनि चीनका राष्ट्रपति भारत पनि जानुभयो। भारत हुँदै नेपाल आएको थियो। काहीँ यसरी यस्तो गम्भीर अवस्थामा मुलुक फसिसकेको रहेछ, यो यसरी हाम्रो मुलुक खुम्चिँदै रहेछ, त्यो सरकारलाई जानकारी छ। किनभने परराष्ट्र मन्त्रीजीले नै भन्नुभयो नि त, सन् 2008 देखि सडक बनेको, त्यो हामीलाई जानकारी थियो जब भन्नुभयो भने यहाँ सरकारको गम्भीरता, हेलचेक्रै पनि निरन्तरता त्यस्तो देखियो। अब यो काहीँ न काहीँ चीन र भारत बिचको त्यो स्वार्थका कारण हामी त्यो के को जुदाई बाछाको मिचाई भन्छ नि, साँडेको जुदाई बाछाको मिचाई, त्यो अवस्थामा प्रवेश गरेको त होइन? अब यसमा मेरो अलिकति धारणा राखौँ कृपया। अब हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिन खोज्छु। दुई दङ्गाको तरुल भनेर भन्नुभयो, तर म अहिलेको परिप्रेक्ष्यमा, त्यो समयमा त्यो थियो भने ठिकै होला, तर अहिलेको समयमा त्यो दुई ढङ्गाको तरुल होइन, अहिले त दुईटाको पुल हुनुपर्ने, दुईटाको पुल हुनुपर्ने। हामीमा क्षमता भइदियो त्यो निर्वाह। दुईटाको पुल भएको भए हाम्रो पनि धेरै विकास हुन्थ्यो र दुवै देशलाई पनि ठुलो इमर्जिङ कन्ट्रिजहरू छ नि इकोनोमीमा। अहिले कोभिडले डाउन गर्ला त्यो बेग्लै कुरा हो, तर दुवै इमर्जिङ इकोनोमी भएको देशको फाइदा हामीले लिन सक्नु पर्थ्यो। तर के भयो त, मैले अघि नै भने हाम्रो सक्सेसिभ गभर्मेन्ट्सहरूले निरन्तरता
दिन सकेन यसलाई। उत्तराधिकारी सरकारहरू निरन्तर एकपछि अर्को फेरिँदै गए। अहिलेदेखिको कुरा नगरौँ, धेरै पहिलेदेखिको कुरा गरौँ। त्यो चाहिँ नि सक्सेसिभ गभर्मेन्टहरूले निरन्तरता नदिएको फल अहिले चाहिँ नि नेपाली जनता हामीले भोगिरहेको अवस्था हो। र अब यसमा भारतसँगका सीमा विवादहरू भनेर आइराख्छन् नि, त्यसमा म केही कुरा जोड्न कृपया। अब यो जान्नु किन जरुरी छ भने एउटा त्यहाँको 370 देखि 74 वर्ग किलोमिटरको यहाँले कुरा गर्नुभयो, तर अब हाम्रो नेपाल र भारत बीचको कति ठाउँमा यो सीमाको विवाद छ, वास्तवमा कति जति हामी अतिक्रमितको शिकार भएका छौँ, त्यो पनि यहाँको तर्फबाट जानकारी भयो भने यो कल्याण हुन्छ, आम दर्शकलाई न्याय नै हुन्छ। कृपया। मैले चाहिँ नि के सोचेँ भने यो तपाईँसँग यो मैले जोड्न खोजेको कारण के आयो भने धेरै मिडियामा जनताहरूलाई गलत सूचना प्रवाह भएको पनि पाएँ मैले। दिग्भ्रमित गराउने प्रयास। दिग्भ्रमित भयो। भारत हाम्रो असल छिमेकी पनि हो। एउटा इस्युमा हामीलाई हेपा प्रवृत्ति देखायो भनेर ऊ खराब भन्न मिल्दैन। अहिलेदेखिको होइन, हाम्रो धेरै पुरानो हिस्टोरिकल हाम्रो सम्बन्ध भएको, संस्कृति भएको देश हो। त्यस्तै चीनसँग पनि हाम्रो हिस्टोरिकल सम्बन्ध नभएको होइन। तिब्बतसँग थियो भने अहिले तिब्बत त चीनको प्रान्त हो नि। त्यसो हुनाले दुवै देशसँग हाम्रो हिस्टोरिकल सम्बन्ध छ। अब त्यसलाई हामीले राख्नुपर्छ, त्यसलाई हामीले मेन्टेन गरेर वार्ता गर्नुपर्छ, त्यसलाई बिथोल्नु हुँदैन। अब एउटा कुरा अहिले कुरा उठिराखेको छ कसरी गर्ने भन्ने। अब इन्टरनेसनल अर्बिट्रेसनमा जाने कि अन्तर्राष्ट्रियकरणको कुरा पनि कोही मानिस गरिरहेको छ। अर्बिट्रेसनमा जाने कि अब फोर्स डिप्लोय गर्ने कि डिप्लोमेटिक जाने। मलाई सोध्नुहुन्छ भने यो दुईटा पहिलाको 1 नम्बर र 2 नम्बरले बिथोल्ने काम मात्रै गर्छ, हाम्रो सम्बन्धलाई अरू खराब गर्ने काम गर्छ। र हाम्रो सम्बन्धलाई नै राखेर डिप्लोमेसीबाट नै हामीले कूटनीतिक माध्यम प्रयोग गरेरै यसलाई चाहिँ नि हामीले समाधान गर्नुपर्छ। अब अरू दुई अलिक खतरनाक छ। अहिले समाधान निकाल्नु कस्तो पर्छ भने लङ लास्टिङ र पर्मानेन्ट सोल्युसन निस्कनुपर्छ। बहुत ठिक। पर्मानेन्ट सोल्युसन निस्कनुपर्छ यस सवालको कि समग्र। त्यसपछि म अब यसमा भन्दा अर्कोमा जान्छु। कृपया। यहाँसँग अब कति ठाउँ अब भएको छ 60,000 हेक्टर अतिक्रमित भएको छ भन्ने कुरा नि सुन्छु। हो, कुनै बेला थियो, तर नेपालले मात्र अतिक्रमित गर्यो कि भारतले पनि गरेको छ? होइन, भारतले मात्रै गर्यो कि? त्यो चाहिँ न्यायसङ्गत कुरा गर्नुपर्छ। ठिक हो। नेपालको मात्रै अतिक्रमित भयो कि भारततर्फको पनि अतिक्रमित? हामीले पनि अलिक घुसेका छौँ। हामी पनि घुसेका छौँ। सीमामा हिँड्नु पर्यो नि। सीमामा हिँड्दा के देखियो भने अब कुनै पनि सरकारले गरेको होइन त्यो अतिक्रमण। भारत सरकारले गरेको पनि होइन, नेपाल सरकारले गरेको, त्यहाँको स्थानीय जनताले गरेको अतिक्रमण हो त्यो। सुस्ताको लागि छुट्टै इस्यु हो। हाम्रो सुस्ता, कालापानी, लिपुलेक, लिम्पियाधुरा यी 3-4वटा सेक्टर छुट्टै कुरा हो। म त्यसमा आउँला। यो 3टाको त मैले भनिसकेँ। सुस्ताको म फेरि आउँला। अहिले हामीले नेपाल सरकारले 1981बाट संयुक्त प्राविधिक सीमा समिति गठन गरेर नेपाल सरकारको तर्फबाट नापी विभागको महानिर्देशकले टोली नेतृत्व गर्ने, भारत तर्फबाट सर्वेयर जनरलले टोली नेतृत्व गर्ने किसिमले 26 वर्ष काम गर्यो नेपाल भारत सीमामा। त्यो 26 वर्ष काम गर्दाखेरि 1880 किलोमिटरको डाटा निकालियो। 1880 किलोमिटर सीमा हाम्रो डाटा निकालियो। त्यसमा सुस्ता, नर्साई सुस्ताको सेक्टर र कालापानी सेक्टर प्राविधिक लेभलबाट समाधान हुन सकेन। सुस्ता र कालापानी क्षेत्र सकेन। अरूमा सबैले हामीले यो अतिक्रमण जुन आयो नि, साना साना बिन्दु पनि अतिक्रमणमा नरहेका होइनन् पहिला। अब तर ती सबै समाधान भए र डिजिटल नक्सा बनिसकेको अवस्था छ र 182 थान नक्सा प्रिलिमिनरी सिग्नेचर भइसकेको छ। त्यो इलामको बारम्बार कुरा गरिन्छ। इलामको मूलत त्यसलाई के हो? त्यो फाटक, इलामको फाटक हो। त्यो आधा रोपनी जग्गाको होइन। त्यो अब आधा रोपनी पनि खाइदिएको छ, मतलब दाबी गरिन्छ। होइन, त्यो अब नोम्यान्सल्यान्डमा आउन हुँदैन थियो होइन। अब त्यो अब सरकारी तहमा होइन यसको अर्थ, त्यो व्यक्ति नै यसै छिरेको अब होइन, ऊ नै हो के अरे, प्रहरी नै हो के अरे। त्यसलाई चाहिँ नि म धेरै कट्याउन चाहन्छु। त्यो धेरै ठुलो कुरा हो। कृपया यहाँको सूचनाहरू त्यो तुरुन्तै चाहिँ नि हुन सक्ने कुराहरू हो। धेरै हाम्रो समस्याहरू ठोरीमा थियो,
ठोरीमा दाङको कोइलावासमा थियो कोइलावास। होइन। कोइलावासको बजार नै भारततिर थियो। पुरानो सीमा नक्सा सुगौली सन्धिको सीमा नक्साले फुटहिलमा ल्याएको थियो। फुटहिल भनेपछि कोइलावास बजार चाहिँ नि भारतमा पर्थ्यो होइन। ठोरीको चाहिँ नि हाम्रो बाटो र कुलो इन्डियातिर पर्थ्यो, भारततिर पर्थ्यो। अनि कोशी ब्यारेजमै हाम्रो समस्या थियो। धेरै ठुल्ठुला समस्याहरू पूर्वतिर पनि थिए, मेचीमा पनि थिए। यी समस्याहरू हामीले त्यो समितिले प्राविधिक लेभलमा समाधान गर्न सक्षम भयो। 70 यो पछिल्लो समयको विषय, पछिल्लो समयको विषय चाहिँ नि एउटा अब के बाँकी छ भने अतिक्रमणको अब शब्द चाहिँ नि लिन आवश्यक देख्दिनँ। अब क्रस बोर्डर अकुपेसन, क्रस बोर्डर अकुपेसन अब यो बाँकी रह्यो। किन हामीले 2045 सालमा फिक्स बाउन्ड्री प्रिन्सिपल दुईटा सरकारले निर्णय गरे, भारत र नेपाल सरकारले। अब फिक्स बाउन्ड्री प्रिन्सिपलमा जानु पर्यो। नदी सिमाना राख्नु भएन। यिनीहरूले धेरै किचलो गर्यो। एक वर्ष यता हिँड्छ नदी, अर्को वर्ष उता हिँड्छ। स्थानीय बासिन्दाहरूलाई पनि धेरै समस्या भयो। हामीलाई पनि सीमा यही हो भन्ने देखाउन गाह्रो पर्यो। त्यसो भएपछि अब फिक्स बाउन्ड्री प्रिन्सिपलमा जानु पर्यो भनेर हामी फिक्स बाउन्ड्री प्रिन्सिपलमा जाँदा सुगौली सन्धिले निर्देशित गरेका स्वीकृत नक्साहरूलाई हामीले जमिनमा लेआउट गर्ने प्लान बनाएर हामी जाँदाखेरि त्यहाँ बाउन्ड्री पिलरहरू राखिने भयो। भनेपछि त्यति बेलाको नदी कहाँ थियो खोज्नु पर्यो। प्राविधिकहरूको काम त्यो भयो। हामीले खोज्यौँ र त्यहाँ चाहिँ नि नयाँ नक्सा बनायौँ हामीले। अब त्यो बनाउँदाखेरि के भयो त भन्दा अब 22 सालमा हाम्रो नापी भयो, पूर्जा बनिदियौँ। त्यति बेला नदी इन्डियातिर थियो, नेपालीले भोग गरिराखेको थियो। अर्कोतिर इन्डियाले भोग गरिराखेको नदी यता आयो, इन्डियाले भोग गरेको नेपालतिर पर्न गयो, नेपालले भोग गरेको इन्डियातिर पर्न गयो। अब त्यसले गर्दा क्रस बोर्डर अकुपेसन त्यहाँ सिर्जना भयो। नदीलाई आधार नमान्ने, त्यसो भए त्यो नदीले कहिले बाटो फेर्छ, त्यस्तो अवस्थामा के गर्ने? अब हामीले नदीलाई आधार नमान्ने निर्णय भयो। दुईटा देशले निर्णय गरेर हामीलाई म्यान्डेट आयो, प्राविधिकलाई म्यान्डेट आयो कि अब सुगौली सन्धि अनुसारको नक्सा चाहिँ नि जमिनमा लेआउट गर, नक्सा बनाऊ, त्यो अनुसार नक्सा बनाऊ। त्यो अनुसार नक्सा बनाउँदै गएपछि अब क्रस बोर्डर अकुपेसन त सिर्जना भयो। त्यसमा के निर्णय भएको छ भने जबसम्म दुईटा देशले त्यो क्रस बोर्डर अकुपेसनको समाधान निकाल्दैन, दिँदैन त्यहाँको लोकल बासिन्दाहरूलाई, तबसम्म स्ट्याटसको जसले जहाँ आफ्नो कमाइ गरिराखेको छ बसेको त्यो बसोबास फेर्नु पर्दैन। दुईटा देशले त्यो गर्नुपर्छ। र अहिले जुन म्यान्डेट छ, अहिले पनि दुईवटा मेकानिजम छ। एउटा परराष्ट्र सचिवको मेकानिजम छ, एउटा नापी विभागको महानिर्देशकको नेतृत्वमा एउटा मेकानिजम छ उताको सर्भेयर जेनरलसँग। त्यो नेतृत्वले, नापी विभागको नेतृत्वले त्यो काम गरिराखेको अवस्था छ। कसको कति जमिन भारततिर पर्यो, कसको कति जमिन नेपालतिर पर्यो, त्यो संयुक्त रूपमा अहिले डाटा निकाल्ने काम भइरहेको अवस्था छ। जब त्यो डाटा निस्किसक्छ भने दुईटा देशले त्यो डाटालाई लिएर टेबलमा बसेर एउटा सोल्युसन दिनु पर्यो। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको क्रस बोर्डर अकुपेसन अनुसार के गर्न सकिन्छ दुईवटा देशले आफूले निर्णय गर्ने कुराहरू त्यो बाँकी छ। त्यो अहिले आएको विवादहरू त्यो हो। म अब ठिक कार्यक्रमको अन्त्यमा आएँ। तपाईँसँग बडा धेरै सूचनाहरू मैले आम दर्शकलाई सेयर गरिरहेको छु। मलाई बडा गौरवको पनि खुसी पनि महसुस भइरहेछ। आधा मिनटमा सकिदिनु होला। अब यो टोटलमा जस्तो 370 देखि 74 वर्ग किलोमिटरसम्मको त्यो अतिक्रमणको कुरा गर्नुभयो यहाँले। कालापानी क्षेत्रको लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रको सुस्तामा समग्रमा चाहिँ कति वर्ग किलोमिटर जति हामी अतिक्रमणको शिकार भएको हुनसक्छ भन्ने, अर्थात् छ भनेर बुझिनुपर्छ। अब छोटोमा भन्नुभयो हुनाले सुस्तामा दुईटा देशको जोइन्ट टेक्निकल कमिटीले सीमा रेखा निर्धारण गर्न सफल भएन। सीमा रेखा नै निर्धारण भएन भने कसले कति अतिक्रमण गर्यो भनेर क्वान्टिफाई गर्न सक्ने अवस्था नै रहेन सुस्ताको सवालमा। तर हामीले जे हाम्रो हो भनेर भनेका थियौँ त्यो अनुसारको नक्सा प्रकाशित गरेका छौँ। त कालापानी क्षेत्र र सुस्ता बाहेक अन्यत्रको चाहिँ त्यत्रो अब खास समस्या त्यत्रो छ भनेर मानिनु हुँदैन। क्रस बोर्डर अकुपेसनको समाधान खोज्नुपर्छ। हस्, म तपाईँसँग अरू विषय कुरा गर्न चाहन्थेँ। समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु, बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। अब यो टेलिभिजनलाई धेरै धन्यवाद र
श्रोताहरूलाई पनि मेरो नमस्कार। म अब बिदा हुन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तोयनाथ बराल, पूर्व महानिर्देशक नापी विभाग, समसामयिक अहिलेको पछिल्लो जिज्ञासाहरूलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।